अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल भाद्रको 25 गते बिहीबारको दिन सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। देश विदेशबाट फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूमा म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदाझै मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र उपासक उपासिकाहरू, आज करिब 10-15 मिनेट ढिला हुन गएको छ। कम्प्युटरमा केही खराबी भएको कारणले त्यसलाई चाहिँ अब रिपेयर गर्दा गर्दै अलिकति समय गएको छ, तर खैर केही छैन। आज पनि हामी भगवान बुद्धद्वारा देशित कल्याणकारी मंगलमय धर्म उपदेश लिएर उपस्थित भइसकेको छु। त श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज पनि सदाझै एउटा विषयवस्तु उत्थान गरेर हामीले धर्म देशना गर्ने जमर्को गरिसकेका छौं। त श्रद्धालु उपासक उपासिका, आजको हाम्रो विषय रहेको छ धम्पड अट्ठकथामा समावेश भएको यो विदुदव नामक कथा देशनालाई आज हामी प्रस्तुत गर्नेछौं। त उपासक उपासिकाहरूले यो सायद नाम सुन्नु भएको होला। यो विदुदव भन्ने नाम साह्रै नै बौद्ध साहित्यमा साह्रै नै प्रख्यात नाम हो। तपाईहरुले नाम सुन्दा अचम्म लाग्ला, यो कस्तो नाम हो भन्ने जस्तो लाग्ला। विदुदव भन्ने एउटा कथा देशना छ। यो कथा साँच्चै भन्ने हो भने ऐतिहासिक कथा हो। यो कथा एक किसिमले बुद्धकालीन समयमा भगवान बुद्ध शाक्य वंश शाक्य कुल गोत्रबाट हैन कपिलवस्तुका सम्पूर्ण शाक्यहरूलाई विनाश गरेर अन्तस आफू पनि कर्म विपाक अनुसार आफू पनि खोलाले बगाएर नदीले बगाएर विनाश भएर गएका विदुदव नामक एकजना हुन त राजा नै भएर गए। त उनले कसरी भगवान बुद्धका ज्ञाति बन्धुहरूलाई विनाश गरे, किन चाहिँ शाक्य वंश शाक्य कुलहरूलाई विनाश गर्नको निमित्त उसले त्यत्रो द्वेष भाव राखे। त्यसैले कपिलवस्तुमा अहिले पनि तपाईहरुले हेर्नुभयो भने शाक्य कुलहरू कोही पनि पाइदैन, खासै पाइदैन। कि शाक्यहरू सबै यत्र तत्र चाहिँ छडेर गए, भागेर गए। यो एउटा चाहिँ ऐतिहासिक कथा हो र यसमा विभिन्न कुराहरू समावेश पनि पाइन्छ र हामीले यस्ता भगवान बुद्धको यस्ता कथाहरूलाई जानिराख्दाखेरि हामीलाई उपलब्धि नै हुन्छ। त्यसैले अब लकडाउन पनि खुलिसकेको छ। अब धेरै लामो लामो पनि नभनौं, तपाईहरु पनि बिजी होला, म पनि अलिकति बिजी नै हुने मान्छे हैन। यताउता बिजी भन्नाले धर्मको कुरामा बिजी हुने भएर आउँछ पनि। त्यसैले आज अलिकति एउटा चाहिँ सिरियल हैन, यो एउटा भागले सकिदैन। यो विदुदवको कथा आज मात्रै सकाउने हो भने सकिदैन। यो विदुदव कथा यसलाई चाहिँ अब 2-3 भाग नै चाहिन्छ होला, अझ 3-4 भाग नै चाहिन पनि सक्छ। तर यसमा चाहिँ तपाईको चाहिँ विदुदवकोमा तपाईको चाहिँ बण्डुल सेनापति बण्डुलको पनि कथाहरू आउँछ। साह्रै रोचक कथाहरू पनि छ यसमा भित्र हैन। साह्रै षड्यन्त्रहरू पनि छ यसमा।
हाम्रो चाहिँ के भन्छ श्यामावतीको जस्तो चाहिँ रोचक घोषको जस्तो रोचक घोषको यसमा चाहिँ युद्धदेखि लिएर तपाईको षड्यन्त्रहरूदेखि लिएर हैन हरेक कुराहरू यसमा समावेश पाइन्छ। त आज हामीले सुरु गर्न खोजेको सुरु चाहिँ गरौँ। यो कथा चाहिँ अब भगवान बुद्धले श्रावस्ती जेतवन बिहारमा विराजमान हुनुभएको अवस्थामा विदुदवको अन्तको विषयलाई लिएर भगवान बुद्धले देशना गर्नुभएको यो कथा हो। त अब भूमिका धेरै नबढिकन मैले कथा सुरु गरे हालौं त है। आज बुद्धकालीन समयमा कौशल नरेश प्रसेनजित महाराज भन्ने एकजना साँच्चैकै शक्तिशाली राजा थियो। तपाईहरुले सुन्नु भएको पनि होला। यो कौशल महाराज भनेको सानोतिनो राजा होइन, साँच्चैकै शक्तिशाली प्रभावशाली राजा। त कौशल नरेश प्रसेनजित महाराजले भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई बुझेर भगवान बुद्धको शासनमा दानशील भावनादि कुशल कर्म गर्ने चित्त अभिवृद्धि गरेर जसै गरी तपाईको बुद्ध शासनमा अनाथपिण्डिक महाजन, विशाखा महाउपासिका आदि इत्यादि बुद्ध शासनमा श्रद्धा आस्था गौरव राखेर बुद्ध शासनलाई चिरस्थायी गर्नुपर्छ भनेर दानशील भावनादि कुशल कर्म गरेर पुण्य सञ्चित गर्ने त्यस्ता अनाथपिण्डिक महाजन, विशाखा महाउपासिकाको सिको गरेर प्रसेनजित महाराजले पनि भगवान बुद्ध सहित भिक्षुहरूलाई आफ्नो निवासमा पनि भोजन दान गर्ने इच्छा जाहेर गरे। किन त भन्दाखेरि भिक्षुहरू संघहरू जुन घरमा प्रवेश हुन्छ त्यो घरलाई सबैले एउटा आदर गौरव पूर्वक श्रद्धा आस्था पूर्वक हेर्ने नजर अर्कै किसिमले कुशल नजर वृद्धि हुन्छ। जस्तै तपाईहरुको घरमा चोरहरू मात्रै छिरियो, डाकाहरू मात्रै छिरियो, फताहरू मात्रै छिरियो भने तपाईको घरलाई त्यति चाहिँ राम्रो मानिदैन के। तर तपाईको घरमा, तपाईको महलमा, तपाईको क्षेत्रमा भिक्षुहरू हैन धर्म कर्म गर्ने मान्छेहरू, असल मान्छेहरूको आवत जावत भयो भने त्यो घरको शोभा नै अर्कै हुन्छ कि, शोभा नै बढ्छ। त प्रसेनजित महाराजलाई पनि भगवान बुद्ध सहित भिक्षुहरू हजारौं हजार हैन, अब अनाथपिण्डिक महाजनको घरमा त हरेक दिन हजारौं भिक्षुहरू भोजनको लागि पाल्नुहुन्छ। विशाखा उपासिकाको घरमा त तपाईको 500 जना भिक्षुहरू चाहिँ दैनिक रूपमा भोजनको लागि पाल्नुहुन्छ। त यसरी भिक्षुहरू चाहिँ अनाथपिण्डिक महाजनको, विशाखा उपासिकाको घरमा गृहमा त्यसरी भिक्षुहरू चाहिँ लाइनबद्ध रूपमा जाँदै गरेको प्रसेनजित महाराजले देखेपछि प्रसेनजित महाराजलाई साह्रै खुसी लाग्यो कि ओहो, यी सम्पूर्ण भिक्षुहरू कहाँ गइरहेका छन्, यस्तो लाम लागेर शान्त दान्त पूर्वक चाहिँ यी भिक्षुहरू कहाँ गइरहेका छन् भनेर चाहिँ जानकारी लिँदाखेरि के जानकारी पाए त भन्दाखेरि अनाथपिण्डिक महाजन, विशाखा महाउपासिकाको गृहमा भिक्षुहरूलाई चाहिँ भोजन दान गर्ने, हरेक दैनिक रूपमा भोजन दान गर्ने व्यवस्था भइरहेको कारणले भिक्षुहरू भोजनको निमित्त अनाथपिण्डिक महाजनको गृह र विशाखा उपासिकाको गृहमा जाने गरेका छन् भनेर जानकारी पाइसकेपछि प्रसेनजित महाराजलाई पनि त्यसो भए हामी पनि त राजा हैन, अब राजाको महलमा पनि यसरी भिक्षुहरू चाहिँ आगमन भयो भने त पुण्य पनि पाइने, दरबारको शोभा पनि बढ्ने भएको कारणले प्रसेनजित महाराजले पनि भगवान बुद्धको विश्वास जित्नको निमित्त एउटा चाहिँ भगवान बुद्धकै आफन्तहरू विवाह गरेर ल्यायो भने भगवान बुद्धकै कुल हैन एउटा चाहिँ जाति
विवाह गर्न पाए भने भगवान बुद्ध म प्रति चाहिँ विश्वस्त हुनेछ, म प्रति गौरव हुनेछ, म प्रति चाहिँ विश्वास बर्ने भएको कारणले जसरी अनाथपिण्डिक महाजन र विशाखा उपासिका उपासिकाको गृहमा भिक्षुहरू चाहिँ दैनिक रूपमा हैन 500,000 भिक्षुहरूलाई चाहिँ सेवा टहल गरेपछि घरको एउटा शोभा बढेको जस्तै भगवान बुद्ध म प्रति विश्वस्त भइसकेपछि मेरो गृहमा पनि कैयौं भिक्षुहरू चाहिँ आयो भने त्यो चाहिँ मंगल नै हुनेछ, त्यो एउटा शोभामान पनि हुनेछ भनेर भगवान बुद्धलाई कोशल महाराजले प्रार्थना गरे। त कोशल महाराजलाई भगवान बुद्धले भनेको थियो भिक्षु संघहरू भनेको जुन घरमा विश्वास बढ्छ त्यही घरमा जान्छ, जुन घरमा आदर गौरव सत्कार हुन्छ त्यही घरमा चाहिँ भोजन जान उपयुक्त छ आदि इत्यादि कुराहरू एउटा चाहिँ विश्वस्त हुने स्थानमा बसेर भोजन गर्नुको फल अर्कै हुन्छ आदि इत्यादि भगवान बुद्धले उपदेश दिइसकेपछि कोशल नरेश प्रसेनजित महाराजले के सोचे त भन्दाखेरि त्यसो भए भगवान बुद्ध त शाक्य कुलबाट प्रवज्य भएर बुद्धत्व ज्ञान प्राप्त गरेका हुन्, त्यसैले मैले पनि शाक्य कुलको एकजना स्त्रीलाई बिहा गर्न पाए भने पक्कै पनि आफ्नो कुल वंशहरू समावेश भएको यो राज दरबारमा भगवान बुद्धको विश्वास बढ्छ, भगवान बुद्धको गौरव बढ्छ र हरेक दिन म कहाँ पनि भिक्षुहरू चाहिँ भोजन गर्नको निमित्त उपस्थित हुने त्यस्तो एउटा संकेत देखेपछि कोशल महाराजले के गरे त भन्दाखेरि त्यसो भए मैले कपिलवस्तु नगरमा एउटा शाक्य कुलकी स्त्रीलाई मैले चाहिँ बिहा गर्नु पर्यो। शाक्य कुलकी राजकुमारीलाई बिहा गरेर ल्याए भने त भगवान बुद्धसँग मेरो चाहिँ एउटा सम्बन्ध हुन्छ, भगवान बुद्धसँग मेरो एउटा चाहिँ नाता बस्छ, अनि त्यसपछि त भगवान बुद्ध चाहिँ मसँग विश्वस्त भइसकेपछि त हरेक दिन मेरो घरमा भिक्षुहरूलाई चाहिँ भोजन गराउन पाएपछि एक किसिमले पुण्य पनि पाए, एक किसिमले दरबारको चाहिँ शोभा पनि बढे भनेर कोशल महाराजले कपिलवस्तु राज्यमा शाक्य कुलकी राजकुमारीलाई विवाह गर्नको निमित्त एउटा प्रस्ताव पठाएछ। दूतलाई एउटा पत्र बोकाएर कपिलवस्तु नगरमा पत्र पठाइसकेपछि कपिलवस्तुमा एक किसिमले हंगामा मच्यो। किन हंगामा मच्यो त भन्दाखेरि कपिलवस्तुका शाक्य कुलका ती राज खलकहरूमा चाहिँ हंगामा मच्नुको कारण के रहेछ त भन्दाखेरि कोशल नरेश प्रसेनजित महाराजलाई ती शाक्य कुलका ती कपिलवस्तुका ती शाक्य कुलका राज खलकहरूले चाहिँ आफ्नो चाहिँ कुल भन्दा पनि एउटा एक किसिमले चाहिँ आफ्नो कुलहरू चाहिँ उच्च स्तरको, प्रसेनजित महाराजको कुल चाहिँ अलिकति हीन कुलको सम्झेर उनीहरूले के सोचे त भन्दाखेरि अब प्रसेनजित महाराजलाई शाक्य कुलकी राजकुमारी दिउँ भन्दा कुल वंश हाम्रो मिल्दैन, हामी चाहिँ उच्च घरायनको जस्तो हैन उच्च कुलिन जस्तो ठानेछ र कोशल नरेशलाई चाहिँ हीन कुलको सम्झेर उनीहरूले आफ्नो उच्च कुलिन स्त्रीहरूलाई कोशल नरेशलाई विवाह गर्नको दिनको निमित्त उनीहरू हिचकिचाए। त अर्को थरी के पनि उनीहरूलाई चाहिँ अप्ठ्यारो थियो त भन्दाखेरि अब कोशल नरेश भनेको साच्चै प्रभावशाली राजा, अब उसले चाहिँ प्रस्ताव पठाएको त्यो प्रस्तावलाई अस्वीकार गर्यो भने पनि फेरि त्यहाँ ठुलै युद्ध हुने सम्भावना पनि थियो। अब दिउँ भने आफ्नो कुल वंशसँग मेल खाँदैन, अब उनीहरू क्षत्रिय कुलको क्षत्रिय वंशको, अब कोशल नरेश महाराजहरूलाई उनीहरूले आफूसँग कुल नमिल्ने भएको कारणले
राजकुमारीहरू दिन अप्ठ्यारो भयो। अब नदेऊ भने पनि कपिल वस्तु नगर भन्दा पनि त्यो कौशल राज्य चाहिँ साह्रै नै शक्तिशाली हुनुपर्छ त्यति बेला। त्यही भएर चाहिँ युद्ध हुने सम्भावनालाई देखेर उनीहरूले अब के गर्दाखेरि चाहिँ युद्ध पनि नहोस्, प्रसेनजित महाराज पनि नरिसाओस् र शान्ति पनि रहिरहोस् र उसले चाहे जस्तो चाहिँ कपिलवस्तुको एकजना राजकुमारीलाई विवाह गर्ने जुन चाहिँ उसको इच्छा थियो त्यो इच्छा पनि पूरा होस्। अब कसरी मिलाउने भनेर चाहिँ त्यो कपिलवस्तुमा चाहिँ शाक्य कुलका त्यो राजखलकहरू बीचमा चाहिँ ठुलै एउटा मिटिङ भएछ। के गर्ने अब साँच्चैकै शाक्य कुलको राजकुमारी दिउँ भने हाम्रो कुल वंशसँग मिल्दैन, मेल खाँदैन। अब कुल वंशसँग नमिलेकोलाई कसरी हामीले चाहिँ राजकुमारी दिने, अप्ठ्यारै भयो, मिल्दैन। नदिऊ भने फेरि कौशल नरेश प्रसेनजित महाराज रिसायो भने युद्ध पनि छेर्न सक्छ। युद्ध भयो भने त यहाँ ठुलै हानि हुन छ, कपिलवस्तुमा पनि उनीहरूको मनमा ठुलै हानि हुन्छ। यस्तो हानि पनि निम्त्याउनु भएन। त के गर्ने? दोमन भयो, सबैलाई दोमन भयो। त आखिरमा त्यो समस्याको समाधानको रूपमा भगवान बुद्धका पिता सुदोधन महाराज का भाइ महानाम भन्नाले भगवान बुद्धको काका भयो। भगवान बुद्धको काका महानाम ले के विचार गरे त भन्दाखेरि कसैले चिन्ता लिनु पर्दैन, मसँग यसको उपाय छ। युद्ध पनि हुँदैन र प्रसेनजित महाराज पनि खुसी हुन्छ र हामी पनि स्वतन्त्र हुन्छ र हाम्रो कुल वंश पनि जोगिन्छ भनेर एउटा चाहिँ उपाय निकालेछ महानामले। त महानामले त्यस्तो एउटा उपाय निकालिसकेपछि सबैले भन त त्यसो भए त्यो उपाय चाहिँ कस्तो रहेछ भनेर सोद्धाखेरि महानामले के भनेछ त भन्दाखेरि मेरो एउटा दासी छ। हेर्नुस् है, त्यो महानामले रचेको यो रणनीति। मेरो एउटा दासी छ, त्यो दासीको साह्रै नै रूपवती एकजना गर्भवती छोरी पनि छ हैन। अब त्यो दासीको त्यो छोरीसँग चाहिँ त्यो महानामको लसपस थियो, यानी सम्बन्ध थियो। त उसैबाट त्यो चाहिँ गर्व रहेको थियो। त उसले के सोचे त भन्दाखेरि त्यही गर्व भएको त्यो दासीको छोरीलाई शाक्य कुल पुत्री भनेर त्यो प्रसेनजित महाराजलाई भिराइदियो भने त सकिगयो। त्यसपछि प्रसेनजित महाराज पनि खुश हुन्छ। उसलाई अब चाहिने भनेको एउटा शाक्य कुलको एउटा स्त्रीलाई बिहा गर्नु पर्ने, त्यो पनि अब भगवान बुद्धको आफन्तसँग। किन त भन्दाखेरि भगवान बुद्धसँग उसको निकटतम सम्बन्ध राख्नको निमित्त उसले भगवान बुद्धको आफन्त, भगवान बुद्धको कुलको स्त्रीलाई बिहा गर्न चाहेको। त महानामले त्यो प्रस्ताव सारिसकेपछि अब सबैले पनि गर्न मिल्ला र यस्तो कार्य किन नमिल्नु? प्रसेनजित महाराजलाई के थाहा हैन? उसलाई चाहिने त कपिलवस्तुको एउटा चाहिँ शाक्य कुलकी स्त्री चाहिने हो। हामीले त्यही दासीलाई भिराइदिने, दासीलाई पनि हामीले चाहिँ ल अरू कुरा के पनि नखोल, तिमी गएर त्यहाँ बिहा गरेर गयो भने तिमी त महारानी हुने हो नि त त्यहाँ। त्यसैले महारानी हुने हो भने तिमीले पनि मुख ठुनेर बस। तिमी यहाँ चाहिँ दासीको छोरी भएर यस्तो दुःख भोगिरहनु पर्छ, त्यहाँ गयो भने तिमी त महारानी हुन्छ भनेर दासीको मुख पनि ठुनिदियो। यता प्रसेनजितलाई थाहा पनि छैन कि शाक्य कुलकी स्त्री कसको छोरी के हो, कसको छोरी के हो भनेर चाहिँ के पनि थाहा छैन। त महानामले चाहिँ आफ्नै छोरी बनाएर
होइन महानाम पनि त अब चाहिँ सुयोधन महाराजको अब भाइ भइसकेपछि त उसकै छोरी बनाएर दूत आएकाहरूलाई चाहिँ के भनेर पठाए त भन्दाखेरि ल ठिक छ राजा प्रसेनजित महाराज कौशल नरेशको प्रस्तावलाई हामीले कसरी अस्वीकार गर्न सक्छौ र त्यसैले कौशल दूत गएर राजालाई यो खुसीको खबर सुनाइदेऊ कि हामी कपिलवस्तुका राजाहरूले प्रसेनजित महाराजलाई शाक्य कुलकी राजकुमारी विवाह गरिदिने भए कन्यादान गर्ने भए भनेर खबर सुनाइदिनु भनेर आखिरमा त्यो महानामले त्यो दूतलाई त्यस्तो एउटा चाहिँ सूचना लेखेर पत्र लेखेर उसलाई पठाइदिएछ। हुन त यता महानामले आफ्नी साँच्चैकी छोरी त्यस्तो दिने त होइन नि, उसले त दासीकी छोरीलाई दिएर पठाउने उसले चाहिँ योजना बनाएको रहेछ। हेर्नुहोस् है त्यो शाक्यहरूले त्यसरी चाहिँ त्यो प्रसेनजित महाराजलाई छल गर्न खोजे। अब प्रसेनजित महाराजले पनि दूत आएर पत्र दिँदाखेरि ल खबर सुनाऊ के छ खबर। महाराज कपिलवस्तुका राजाहरू त खुसी भए, तपाईलाई शाक्य कुलकी स्त्री राजकुमारी दिने चाहिँ सहमति भए, खुसीको खबर छ भनेर त पत्र सत्र दिइसकेपछि त राजाले पनि पत्र सत्र हेरिसकेपछि त आहा प्रसेनजित महाराजले त यति सजिलैसँग त्यो शाक्य राजाहरूले यसरी चाहिँ शाक्य कुलकी राजकुमारी दिन्छ जस्तो लागेको थिएन। धेरै सङ्घर्ष गर्नु पर्ला कि जस्तो लागेको थियो। यदि त्यो कपिलवस्तुका त्यो शाक्य राजाहरूले राजकुमारी नदिएको भए युद्ध गर्नसम्म पनि तयार भएर बसिरहेको थियो त्यो कौशल महाराज चाहिँ। तर यहाँ चाहिँ के भयो त भन्दाखेरि युद्धै गर्नु परेन, आफ्नो चाहिँ जुन प्रस्तावलाई त मजाले स्वीकारेछ। प्रसेनजित महाराजलाई अलिकति शङ्का लाग्यो त प्रसेनजित महाराजले दूतहरूलाई चाहिँ के भने त भन्दाखेरि हेर यो क्षत्रिय शाक्यहरू चाहिँ अलिकति चालबाजी हुन्छन्, धुर्त हुन्छन्, यिनीहरूले सबैलाई चालबाजी आफ्नो चालबाजमा पारेर फसाउन सक्छ। उनीहरूले चाहिँ आफ्नो चाहिँ राजकुमारी भनेर मलाई दासीको छोरीहरू पनि दासी वा दासीको छोरी पनि मलाई चाहिँ फिराउन सक्छ। त्यसैले हे दूतहरू जाऊ, तिनीहरूले चाहिँ मलाई छोरी कन्या दान गर्ने सहमति गरेको छ भने ल गएर लिएर आऊ, राजाले पठाएको भनेर तिमीहरूले लिएर आऊ, शाक्य कुलकी स्त्रीलाई लिएर आऊ। तर एउटा कुरा याद गर, त्यहाँ गइसकेपछि तिमीहरूले आफैसँग राजासँग आफैसँग एउटै थालमा खाएको छ भने चाहिँ उसको छोरी नै हुन्छ। दासीसँग भनेको क्षेत्रीय राजाहरूले कहिले पनि एउटै थालमा खाँदैन। त्यसैले तिमीहरूले चाहिँ त्यो स्त्री जुन स्त्री चाहिँ शाक्य कुलकी भनेर चाहिँ राजालाई दिनको निमित्त उनीहरूले जुन स्वीकारेको त्यो स्त्रीलाई आफ्नै थालमा खुवायो भने मात्रै, एउटै थालमा खाइसकेपछि मात्रै विश्वास गरेर त्यो स्त्री लिएर आउनु है, नत्र भने लिएर नआउनु। के ठेगान हामीले चाहिँ अब कपिलवस्तुमा गएर चाहिँ हामीले कहिले सोधेका छैनौँ तिम्रो छोरी यो हो तिम्रो छोरी यो हो भनेर कहिले बुझेका पनि छैनौँ, जानेका पनि छैनौँ। त्यसैले यो शाक्यहरू क्षत्रियहरूले चाहिँ शाक्य कुल भनेको शाक्य वंश भनेको त्यति बेला क्षत्रियहरू हुन्, तिनीहरूले चाहिँ यो चालबाजी गर्न सक्छ है। त्यसैले तिमीहरूले हेर राम्रोसँग त्यसको छोरीसँग एउटै थालमा खाएको छ कि छैन त्यो हेर, यदि खाएको छ भने मात्रै त्यो लिएर आउनु है भनेर भनिसकेपछि हुन्छ भनेर चाहिँ दूतहरूले कपिलवस्तुमा गएर शाक्य कुलकी स्त्रीलाई प्रसेनजित महाराजको लागि जुन चाहिँ दिने प्रस्ताव गरेको स्वीकारेको थियो त्यो स्त्री लिन गएछ। गइसकेपछि अब उनीहरूले त
दासी त दिएर पठाउने हो, दासीको छोरी त दिएर पठाउने हो, त्यो पनि त दासी हो। त्यसपछि उनीहरूले आफ्नो चाहिँ दासीको छोरी साह्रै रूपवती चाहिँ रूपवती साह्रै नै राम्री चाहिँ साह्रै नै राम्री त्यो रूपवती त्यो दासीलाई चाहिँ सजै सजाउ गरेर राजकुमारी भन्दा के पनि कम नगरिकन सजै सजाउ गरेर ल्याइरहेको रहेछ। त दूतहरूले के भने त भन्दाखेरि, हे कपिलवस्तु नरेश, हाम्रा कौशल नरेशले त आफ्नै छोरीलाई तब मात्र छोरी भनेर ठान्दो रहेछ जब चाहिँ आफ्नो पिताले आफू आफ्नै छोरीसँग एउटै थालमा खायो भने मात्रै त्यो उसको आफ्नै छोरी हुन्छ, नत्र भने छोरी हुन सक्दैन भनेर चाहिँ विश्वास गर्नु भएन। त्यसैले तपाईले यो जुन चाहिँ कौशल नरेशको लागि प्रदान गर्ने यो शाक्य स्त्री जो छन्, त्यो स्त्रीले जबसम्म चाहिँ तपाईसँग चाहिँ एउटै थालमा खाँदैन, आफ्ना पितासँग एउटै थालमा खाँदैन, तबसम्म त्यो पिताको छोरी भनेर हामी मान्न सक्दैनौं। त्यसैले हामीलाई एउटै थालमा खाएर देखाउनुस्, अनि देखिसकेपछि मात्रै हामीले त्यो स्त्री तपाईकै छोरी हो भनेर ठानेर हामी त्यो स्त्रीलाई लिएर जान सक्छौं। हाम्रो चाहिँ कौशल नरेशको आज्ञा यही छ भनेर सुनाइसकेपछि अब त्यहाँ फसाद पर्यो। फेरि महानामलाई त साह्रै नै फसाद पर्यो। अब आफ्नै छोरी पनि भनिसके हैन, अब फेरि दासी हो त्यो। अब दासीसँग एउटै थालमा कसरी खानु, उसलाई त अप्ठ्यारो न अप्ठ्यारो पर्यो। तैपनि अब कौशल नरेशले त्यो प्रस्ताव चाहिँ स्वीकारिसकेको अवस्था छ। यदि चाहिँ त्यो स्त्रीलाई दिएर पठाएन भने त अब त झन ठुलो चाहिँ युद्ध होला हैन। त महानामले साह्रै नै गाह्रो मान्ने गरी, अप्ठ्यारो मान्ने गरी आखिरमा त्यो दासीको छोरी उसँग एउटै थालमा खाएर पनि देखाए। अब के गर्ने, अब दूतहरू त्यही छ। अब त्यो खाएन भने त अब छोरी त मान्दैन। अब छोरी नै साँच्चै हो भने एउटै थालमा खान किन चाहिँ हिचकिच्याउनु। त महानामले के गरे त भन्दाखेरि अप्ठ्यारो माने हैन, घिन माने भनौं न, आखिरमा दासीसँग हैन एउटै थालमा खाएर देखाएर नै छाडे। त दूतहरूले के सोचे त भन्दाखेरि ओहो एउटै थालमा खाने यो चाहिँ स्त्री छोरी नै हुन्छ, त्यसैले हामी यो स्त्रीलाई राजकुमारीको रूपमा स्वीकारेर कौशल नरेशको अग्रमहर्षि बनाएर महारानीको पदवी दिने भए भनेर चाहिँ दूतहरूले त्यो चाहिँ महानामबाट प्रदान गरिएका त्यो चाहिँ दासीलाई लिएर कौशल नरेश कहाँ लगेछन्। अब कौशल राज्य भनेको त साँच्चैकै विशाल राज्य हो। प्रसेनजित महाराज त साँच्चैकै महान राजा हो। त राजाले पनि दूतहरूले त साँच्चैकै जुन चाहिँ परीक्षण गरेर हेर्नु भनेको छ त्यो परीक्षण गरेर हेरेर पनि त्यो परीक्षणमा सबै पास भइसकेपछि त्यो स्त्रीलाई लगेको भयो। राजा पनि खुसी भए, ए मैले त शाक्य कुलको एउटा चाहिँ राजकुमारी पाएँ, अब भगवान बुद्धसँग मेरो चाहिँ नाता भयो। अब भगवान बुद्धले मलाई भगवान बुद्ध म प्रति विश्वस्त हुने भयो। किन त भन्दाखेरि अब भगवान बुद्धकै कुलको हैन शाक्य वंश शाक्य कुलकी क्षेत्रीय राजकुमारीसँग बिहा भइसकेपछि त अब भगवान बुद्ध त त्यही नगरमा चाहिँ आवत जावत भइरहने भएको हुनाले भगवान बुद्धकै एउटा चाहिँ अब सम्झी खलक हुन पाए भनेर चाहिँ कौशल नरेश चाहिँ बडा खुसी भए, गर्व लाग्यो के उसलाई चाहिँ। त कौशल नरेशले पनि कपिलवस्तु राजाहरूले यति सजिलैसँग आदर गौरव पूर्वक एक शब्द पनि नाइ नास्ति नगरिकन मलाई आफ्नी राजकुमारी छोरी दिएर पठाइन् भनेर साह्रै खुसी भएर र त्यो शाक्य कुलकी स्त्री भनेर जुन प्राप्त गरेका त्यो दासी जो छन् उसको नाम चाहिँ वासव खटिया भन्ने नाम रहेछ।
त वासव खतिया भन्ने त्यो दासी पनि साह्रै नै राम्री। हेर्ने बित्तिकै त्यो कौशल महाराजलाई त यति मन पर्यो कि ओहो, साँच्चै के कपिलवस्तुमा त अप्सरा जस्तै राजकुमारीहरू रहेछन्, ल म यसलाई स्वीकार्दिएँ भनेर मलाई त साँच्चैकै नै उपयुक्त चाहिँ राजकुमारी दिएर पठाएछ, अप्सरा जस्तै राजकुमारी दिएर पठाएछ भनेर चाहिँ त्यो वासव खतिया दासीलाई 500 जना परिचारिकाहरू राखेर सेवा टहल गर्न लगाएर कौशल महाराजले वासव खतियालाई अभिषेक गरेर अग्रमहेशी स्थानमा पनि राखे। अग्रमहेशी स्थानमा पनि राखे, यानी कि कौशल नरेशकी महारानी, कौशल राज्यको महारानी भइन्। त्यो पनि 500 जना परिचारिकाहरू राखेर अभिषेक गराए। प्रसेनजित महाराजले साह्रै मन पराए। किन त भन्दाखेरि मान्छेहरूलाई त अनुहार राम्रो भयो भने मन पर्ने हो। अब कौशल राजालाई पनि अनुहार हेर्ने बित्तिकै अब दासी भनेर त थाहा छैन बिचरालाई, त महानामले दासी भिराइदियो। कौशल नरेशलाई त के पनि थाहा छैन। यसो हेरे अनुहार साह्रै राम्री भइसकेपछि त आहा भनेर खुसीका साथ स्वीकारेर अग्रमहेशी स्थानमा पनि राखे। त यता कपिलवस्तु नगरमा चाहिँ महानाम चाहिँ खुसी भए, ओहो कौशल नरेशलाई हामीले एउटा दासीलाई चाहिँ शाक्य कुलकी राजकुमारी भनेर भिराइदिए, चुक्याइदिए भनेर उता चाहिँ खुसी भएर बसिरहेको थियो। त उनीहरूले साँच्चैकै महारानी ए राजकुमारी त दिएन। किन त भन्दाखेरि हाम्रो कुलसँग मिल्दैन भनेर। उनीहरू त शाक्य वंश क्षत्रियहरू भयो नि त, हामीसँग त मिल्दैन त्यो कौशल नरेशहरू भनेर आखिरमा दासी भिराइदिएको भयो। कुरा चाहिँ यहाँनिर यति भयो होइन। अब कौशल नरेशले पनि राजकुमारी नै भनेर उसलाई महेश्वरी बनाइरहेको थियो। बिस्तारै समय बित्दै गए। समय बित्दै केही समयपछि नै त्यो वासव खतियाले एउटा सुन्दर बालक पनि जन्माए हैन। अब पहिले गर्भवती थियो, तुरन्तै जन्माइदिहाले। जन्माइसकेपछि अब प्रसेनजित महाराज पनि धेरै खुसी भयो, ओहो तुरन्तै जन्माए भनेर खुसी भए। खुसी भएर अब त्यो आफ्नो चाहिँ छोराको नाम राख्नको निमित्त त्यो बच्चाको बाजे कहाँ पठाएछ। के नाम राख्नु पर्ला भनेर चाहिँ बाजे कहाँ पठाएछ। त्यो बच्चाको नाम राख्नलाई के नाम राख्ने भनेर चाहिँ सोध्न गएका बाजेकोमा सोध्न गएका त्यो दुध चाहिँ अलिकति बहिरो रहेछ। बहिरो भनेको अलिकति कान नसुन्ने रहेछ। त्यसपछि बाजेकोमा गएर वासव खतिया महारानीले पुत्र रत्न प्राप्त गरे। वासव खतियाको पुत्रको लागि के नाम राख्दा हुन्छ भनेर त्यो बच्चाको बाजे कहाँ सोध्न गएपछि त्यो बाजेले अब महाकौशल भन्नु पर्यो होइन। के भनेर भने त भन्दाखेरि वासव खतिया राजालाई साँच्चैकै प्रिय लाग्ने महारानी हो। पुत्र रत्न नपाउनु अगाडि पनि साँच्चैकै प्रिय थियो। अब त पुत्र रत्न पनि पायो, अब त कति प्रिय हुने होला भनेर बल्लभ भनेको त्यो बाजेले चाहिँ साँच्चैकै बल्लभा हुने भो। त्यो स्त्री चाहिँ बल्लभा हुने भो। अब बच्चा पाइसकेपछि त अब राजाको त कति प्रिय हुन्छ होला हैन। सन्तान नपाउँदाखेरि त त्यत्रो माया गर्ने, प्रेम गर्ने, अब पाइसकेपछि त साँच्चैकै बल्लभा भए हुना बल्लभा हुने भो भनेर चाहिँ बल्लभा भनेर चाहिँ नामाङ्करण गरेको थियो। मुखबाट शब्द निकालेको थियो। तर त्यो मान्छे त्यो जुन चाहिँ अब नामाङ्करण गर्नको निमित्त सोध्न गएको त्यो मान्छे चाहिँ अलिकति बहिरो रहेको कारणले
कान अलिकति कम सुन्ने भएकोले बल्लबा भनेर भनेको त उसले त के सुनेछ भन्दाखेरि विदु दब भन्ने सुनेछ के त्यसले। त्यसैले यो बल्लभा भन्यो भने चाहिँ साँच्चैकै सबैको प्रिय हुने व्यक्तिहरूलाई चाहिँ बल्लभा भनिन्छ। तपाईहरुले पनि अब त्यस्तो नाम राख्दा पनि हुन्छ। केटाहरू भयो भने चाहिँ बल्लभ हुन्छ हैन, केटीहरू भयो भने बल्लभा हुन्छ। यो लभा लभ भनेको त हेर्नुहोस् न, इंग्लिशबाट पनि लभ भनेको माया हैन, पालीमा पनि बल्लभा त्यस्तै छ। त्यसपछि त्यो बहिरो मान्छेले अलिक कान कम सुन्ने मान्छेले बिडु डब भनेको सुनेको कारणले गर्दा फेरि राजा कहाँ आएर के भने त भन्दाखेरि अब बाजे चाहिँले त यो बच्चाको नाम के राख्नु पर्ला, वासव खतिया महारानीले चाहिँ पुत्ररत्न प्राप्त गरे भनेर चाहिँ मैले भन्दाखेरि त बल्लभा भनेको शब्द उसले चाहिँ विदुदबा सुनेको कारणले राजालाई पनि ल अब तपाईको यो छोराको नाम चाहिँ विदुदब भनेर राखिदिनुस्, बाजेले त त्यही भन्नु भएको छ भनेर भनिसकेपछि त्यो प्रसेनजित महाराजले पनि अब हाम्रो एउटा कुल वंशको यो नाम हुनुपर्छ, पक्कै पनि अब हैन बाजेहरूले राखेको यो नाम भनेको त कुल वंशलाई हेरेरै त राखेको होला भनेर महाराज प्रसेनजितले पनि आफ्नो त्यो वासव खतिया महारानीको छोराको नाम चाहिँ के राखे त भन्दाखेरि विदुदब भनेर नामाङ्करण गरियो। हेर्नुहोस् है, विदुदब कसको छोरा कसरी भयो। यतापट्टि प्रसेनजित महाराजको महारानी उसकोबाट जन्मिएको छोरा, तर वास्तवमा त्यो छोरा उसको होइन त, उसको त्यो महानामको त हो त, त्यो त त्यो गर्भवती महिला नै बिहा गरेर पठाइदिएको। अब अर्को के हो त भन्दाखेरि फेरि महारानी पनि होइन, त्यो त महानामको दासी हो नि त, दासीको छोरीहरू तिनीहरू पनि दासी नै हो। यसरी बल्लभालाई विदुदबा हुने गरी त्यहाँ नामाङ्करण गरेर अब विदुदब पनि एकदम चाहिँ सुन्दर पाराको हैन, अब आमा पनि सुन्दर भयो, यता चाहिँ महानामहरू पनि त अब राज खलकको हैन। त्यसमाथि अब प्रसेनजित महाराजको स्याहार सुसारमा हुर्किसकेपछि त सबै चीजहरूबाट चाहिँ प्रफुल्ल भएर कुनै अभाव बिना चाहिँ विदुदब चाहिँ हुर्किँदै आयो। यता पनि बच्चाहरूसँग खेल्न, अरू राजकुमारहरू पनि हुन्छन् त, अरू राजकुमारहरूसँग खेल्न जाने, यता पनि खेल्न जाने, यता पनि खेल्न जाने। त खेल्दा खेल्दै विदुदब कति वर्षको पुग्यो त भन्दाखेरि 7 वर्षको पुग्यो। 7 वर्ष पुग्दाखेरि चाहिँ बच्चा अरू राजकुमारहरूसँग खेल्दा खेल्दै चाहिँ सबै राजकुमारहरूलाई उसको मामा घरबाट मामाले बाजेले उनीहरूलाई चाहिँ खेल्ने खेलौनाहरूदेखि लिएर हरेक उपहारहरू दिएर पठाउँथ्यो। त विदुदबले चाहिँ के विचार गरे त भन्दाखेरि मसँग खेल्ने अरू सबै राजकुमारहरूलाई चाहिँ मामा घरबाट मामाले बाजेले सबैले खेलौनाहरू पठाउँथ्यो, उपहारहरू पठाउँथ्यो, मेरो पनि मामा र बाजेहरूले मलाई किन चाहिँ यसरी चाहिँ खेलौना कहिले पठाएको छैन, त्यसमाथि मलाई उपहार भनेको कहिले पनि दिएको छैन, किन होला। अरूहरूको चाहिँ मामा बाजेहरूले पनि यत्रो दिएर ल्याउँछ, मेरो मामा बाजेहरूले मात्र मलाई किन दिएर लनाएको होला भनेर चाहिँ मनमा कुरा खेलेर 7 वर्षको उमेरमा उसले आफ्नो आमालाई सोधेछ। आमा भनेको मतलब वासव खतिया दासी, यतापट्टि त महारानी भइरहेकी हैन। त्यसपछि विदुदबले सोधेछ, आमा सबै राजकुमारहरूलाई मामा र बाजेहरूले त खेलौना दिएर पठाउनु हुँदो रहेछ, उपहारहरू दिएर पठाउनु हुँदो रहेछ, कहिलेकाहीँ के दिएर पठाउनुहुन्छ के आमा? मेरो मामा छैन र मेरो चाहिँ बाजे छैन र तपाईको बुवाहरू छैन र कहिले त्यसरी खेलौना र त्यसरी उपहार दिएको त म कहिले पनि देख्दिन। आमा तपाईको पनि त माइती खलक त छ होला नि, माइती खलकमा मामा होला बाजेहरू त होला नि भनेर भन्दाखेरि आमा वासव खतियाले चाहिँ छोरा विदुदबलाई के भने त भन्दाखेरि, हे छोरा विदुदब,
तिम्रो पनि मामाहरू तिम्रो पनि चाहिँ बाजेहरू छन्, किन नहुनु? मेरो पनि माइती त छ नि, किन नहुनु भनेर भनिसकेपछि त्यो 7 वर्षको त्यो विदु दबले चाहिँ आमालाई के प्रश्न गरे त भन्दाखेरि, म त तपाईँ कहिले पनि माइती गएको पनि देख्दिन, मैले अहिले 7 वर्ष भइसके, अहिलेसम्म मैले चाहिँ मामा पनि चिनेको छैन, बाजेहरू पनि चिनेको छैन, मामा घरको म त कोही पनि चिन्दैन त। मैले मात्र नचिनेको होइन कि मेरा मामा र मेरो बाजेहरूलाई मलाई म प्रति चाहिँ माया दया भन्ने पनि छैन कि के हो? अरू राजकुमारहरूलाई त सबैलाई त्यसरी माया दया गरेर चाहिँ हरेक चिजहरू पठाइरहनुहुन्छ, किन त्यसो भएको आमा भनेर चाहिँ त्यो विदु दबले चाहिँ आमालाई सोधेछ। अब आमालाई चाहिँ अब मुख टालेर ल्याएको छ त्यो कुरा, यो चाहिँ दासीको छोरा दासी भनेर कहिले पनि नभन्नु भनेको छ। त आमा चाहिँले उसलाई चाहिँ अब फकाउने किसिमले विदु दब छोरालाई के भने त भन्दाखेरि, ए विदु दब छोरा, हाम्रो तिम्रो चाहिँ मामा तिम्रो बाजेहरू यहाँ भन्दा धेरै टाढा भएकोले त्यसो भएको हो। अरू चाहिँ राजकुमारहरूको चाहिँ मामा घर हैन चाहिँ बाजेहरू चाहिँ नजिकै भएको कारणले उनीहरूले चाहिँ अब उपहार दिए होला, उनीहरूले चाहिँ अब खेलौना दिए होला, अब नजिकै भएको कारणले सजिलो भएकोले दिएको हो। अब हाम्रो चाहिँ मामा घर तिम्रो बाजेहरू भनेको त धेरै टाढा छ, त्यसैले त्यो सम्भव नभएको हो। त्यसरी चाहिँ मनमा लिनुहुन्न भनेर भनेपछि 60 वर्षको छोराले चाहिँ के भन्यो त भन्दाखेरि, त्यसो भए म पनि एकचोटि मामा घर जानु पर्यो, मामालाई पनि चिन्नु पर्यो, बाजेलाई पनि चिन्नु पर्यो, बजेलाई पनि चिन्नु पर्यो, सबैलाई म चिन्नु पर्यो आमा भनेर भनेछ। त आमालाई पर्यो फसाद। त आमाले के भन्यो त भन्दाखेरि, अब समय आयो भने जाउँला नि छोरा, किन तिमी हतारिन्छौ? धेरै टाढा छ, सबै चाजोबाजो मिलाएर जानुपर्छ, उता आमाहरूको उता मामाहरूको बाजेहरूको पनि धेरै काम छ हैन। त्यसैले चाहिँ समय आयो भने जाउँला नि छोरा भनेर 7 वर्षको छोरालाई फकाई फुलाई उसलाई चाहिँ मामा घर जाने उसले ताली दिएछ। त जुन बेला त्यो विदु दबले आमालाई मामा घरको बाजेको बजेको कुरा गर्दाखेरि यसो उसो जसरी भए पनि त्यो वासव खतिया हैन त्यो महारानीले चाहिँ ताल्थ्यो हरेक बार चाहिँ जसरी हुन्छ उसले तालेर पठाउँथ्यो। त एक दिन समय बित्दै गइसकेपछि विदु दब पनि अब राजकुमार हो नि त, त्यो पनि राजकुमारको हैसियतमा ठुलै सुख सहेलसँग, अब प्रसन्नजित कौशल महाराजको छोरा हैन, एकदम वैभवशाली राजा प्रभावशाली राजाको छोरा भइसकेपछि त राजालाई पनि केही कमी नहुने गरी विदु दबलाई पनि सबै सुख सहेल सुविधाहरू दिएका थिए। राजकुमार भइसकेपछि देखि सुख सहेलमा हुर्किँदै खेल्दै बढ्दै सिपहरू सिक्दै हैन, यसरी समय बितेको पट्टै भएन। हुँदा विदु दब कति वर्षको भयो त भन्दाखेरि 16 वर्षको जवान पनि भयो, ठुलो भयो, अब जवान हुँदै आयो। त 16 वर्ष पुगिसकेपछि अब जवान भइसकेपछि विदु दबले के सोचे त भन्दाखेरि, म यत्रो भइसके, अब त जवान भइसके, म आफै पनि घोडा सवार गरेर चाहिँ मामा घर पुग्न सक्ने अवस्था भइसके, बाजेलाई चाहिँ भेट्न सक्ने अवस्था भइसके हैन। अब आमा पनि बिस्तारै चाहिँ अब बुढी हुँदैछ, आफ्नो मामा आफ्नो बाजे आफ्नो बजेलाई नचिनिकन यत्रो वर्ष बितिसके, आमा पनि कहिले माइत गएको भनेको कहिले पनि मलाई थाहा छैन। त विदु दबले चाहिँ विचार गरे, युवा अवस्थामा पुगिसकेपछि विदु दबले विचार गरे, अब त आमालाई सोध्नै पर्यो, मामा घर त जानै पर्यो, मामालाई त चिन्नै पर्यो, बाजेलाई त चिन्नै पर्यो, बा यस्तो त भएन भनेर चाहिँ युवा अवस्थामा पुगिसकेपछि विदु दबले चाहिँ आफ्नै आमा वासव खतियालाई कर गरी सोधिहाले,
आमा तपाईले मैले जहिले सोद्धाखेरि पनि हैन बच्चा बेलादेखि मैले तपाईलाई सोध्दै आएको थिएँ मामालाई चिनौ बाजेलाई चिनौ मामा घर जाउँ तपाई पनि माइत जानुहोस् भनेर बार बार मैले तपाईलाई चाहिँ अनुरोध गरिराखेरि पनि तपाईले यो त्यो गर्दै मलाई ताल्दै आउनु भयो अब चाहिँ नताल्नुस् है आमा मलाई पनि मामा घर जाने इच्छा हुन्छ मलाई पनि बाजेहरू चिन्नु पर्छ त्यसैले आमा यो पल्ट चाहिँ मलाई नताल्नुस् है यो कुरा चाहिँ नताल्नुस् भन्नुस् मेरा मामा मेरा चाहिँ बाजेहरू कहाँ हुनुहुन्छ भनिसकेपछि अब कति ताल्ने अब बच्चा बेलामा त यो त्यो गरेर तालिहाल्यो त युवा अवस्था पुगिसकेपछि त अब ताल्ने त अवस्थै भएन त आमा चाहिँ सबै कुरा भनिदिए तर ऊ चाहिँ दासी र दासीको छोरा भनेर चाहिँ भनेन तिम्रो चाहिँ मामा घर चाहिँ कपिलवस्तु नगरमा राजखलकहरू हुन् यदि तिमीलाई अब जानै पर्छ भने इच्छा नै छ भने जाऊ भनेर आखिर त युवा अवस्थामा पुगिसकेपछि आमाले रोक्न सक्ने अवस्था पनि भएन त आमालाई के डर थियो त भन्दाखेरि कतै यो चाहिँ उइदो दब छोराले आफूहरू दासी हुन् हैन कपिलवस्तुको त्यो राजखलक चाहिँ आफ्नो मामा घर होइनन् भन्ने थाहा पायो भने त यता प्रसेनजित महाराजले पनि यो कुरालाई थाहा पायो भने त यहाँ त बर्बाद हुन्छ यहाँ त यतापट्टि विद्युदबलाई चाहिँ वासव खतिया त्यो आमा चाहिँले चाहिँ जाऊ तिमी कपिलवस्तुमा जाऊ हैन महानाम चाहिँ तिम्रो चाहिँ हैन अब चाहिँ हिसाबबाट भन्ने हो भने बाजे हो भनेर पठाइदिए हैन अब ऊ त छोरी भयो नि त त्यहाँ त विद्युदब पनि घोड सवार गरेर अब राजकुमार भइसकेपछि ठुलै सुख शैलमा हुर्केको ठुलै चाहिँ अब शानका साथ चाहिँ विद्युदब चाहिँ आफ्नो सेनाहरू सहित अमात्यहरू सहित विद्युदब चाहिँ कपिलवस्तुतिर प्रस्थान गरे यतापट्टि वासव खतिया त्यो महारानी त्यो दासीलाई साह्रै चिन्ता भएको कारणले गर्दाखेरि त्यो विद्युदब कपिलवस्तु पुग्नु भन्दा अगाडि नै वासव खतियाले एउटा पत्र कोडेर पठाएछ एउटा दूत पठाएछ कपिलवस्तुमा के भनेर लेखेर पठाएछ त भन्दाखेरि विद्युदब कपिलवस्तुमा आफ्नो मामा घर मामालाई चिन्ने बाजालाई चिन्ने भनेर आउँदैछ अब ऊ चाहिँ राजकुमार हो ठुलै शानका साथ चाहिँ ऊ निस्किसकेको छ कपिलवस्तुमा आउँदाखेरि विद्युदबलाई कुनै पनि अपमानित हुने कार्यहरू नगर्नुस् उनलाई चाहिने जति पनि सम्मानहरू छन् एकजना राजकुमार आउँदैछ राजकुमारको हैसियतमा जति पनि मान सम्मानहरू दिनुपर्ने त्यो मान सम्मानका साथ उसलाई चाहिँ स्वागत सत्कार गरेर राख्नु है कुनै पनि दिशाबाट चाहिँ दासीको छोरा दासी भनेर चाहिँ अत्तो पत्तो नहोस् ताकि प्रसेनजित महाराजले पनि यो कुरा थाहा पाए भने यहाँ चाहिँ अनर्थै हुन सक्ने त्यो भयलाई देखेर चाहिँ वासव खतिया आमा चाहिँले त्यो चाहिँ विद्युदब छोरा चाहिँ कपिलवस्तु पुग्नु अगाडि नै एउटा पत्र कोडेर पठाएको रहेछ त कपिलवस्तुमा त्यो पत्र आइसकेपछि फेरि अर्को आपत हैन कपिलवस्तुमा त्यो राजखलकहरूदेखिले महानामले त के सोचे त भन्दाखेरि अब ल विद्युदब त आयो बा अब विद्युदबलाई त अब आएपछि त राजकुमारलाई त मान सम्मान सत्कार सबै गर्नु पर्यो हैन अब त्यहाँ चाहिँ एउटा चाहिँ के परम्परा थियो त भन्दाखेरि ठुलोलाई सानोले चाहिँ अभिवादन गर्नुपर्ने ढोग्नुपर्ने यिनीहरूको नियम थियो अहिले हाम्रो हिसाबबाट भन्ने हो भने वन्दना सत्कार गर्नुपर्ने नियम थियो त अब राजकुमार नै त्यहाँ आइसकेपछि त ऊ भन्दा साना साना चाहिँ त्यो चाहिँ कपिलवस्तुमा पनि त राजकुमारहरू थियो अब ती राजकुमारहरूले विद्युदबलाई चाहिँ वन्दना गर्दाखेरि ढोग्दाखेरि चाहिँ ती चाहिँ शाक्य वंशका शाक्य कुलका ती राजकुमारहरूको चाहिँ इज्जत जाने भयो उनीहरूको शिर निउरिने भयो भनेर चाहिँ पीर मानेर
महानाम र अरू त्यहाँका राजखलकहरूले के गरे त भन्दाखेरि अब विद्युदब यहाँ आइसकेपछि त विद्युदबले मात्रै हामीलाई ढोगेको पो राम्रो त। अब एउटा दासीको छोरालाई अब हाम्रा चाहिँ राजकुमारहरूले चाहिँ ढोग्नु पर्ने भयो भने त यो त अलिकति मिलेन, हाम्रो चाहिँ कुल वंश परम्पराको चाहिँ खिलाफ भयो यो कार्य चाहिँ भनेर चाहिँ उनीहरूको बीचमा फेरि त्यो विद्युदब कपिलवस्तु आउनु अगाडि चाहिँ छलफल भयो। के गर्ने त, अब के गर्ने त। अब यता दासी हो भनेर पनि थाहा दिनु भएन, अब यता दासी होइन राजकुमार नै हो भनेर चाहिँ यहाँ मान सम्मान गर्ने अवसर पनि छैन। ऊभन्दा साना राजकुमारहरूले त ढोगेपछि त अपमानै भयो त, यो त भएन यसरी त, के गर्नु पर्ला भनेर सोद्धाखेरि त्यो महानाम लगायत त्यो राजखलकहरूले के सोचे त भन्दाखेरि अब होइन, राजदरबारमा विद्युदब आउँदाखेरि ऊभन्दा कनिष्ठ कान्छा राजकुमारहरू कोही पनि यो दरबारमा नराखिकन जनपदमा पठाइदिने, कुनै नगरमा पठाइदिने भनेको। जब त्यो विद्युदब फर्किन्छ तब मात्र तिनीहरूलाई बोलाउने। अब विद्युदब यहाँ आउँदाखेरि त ऊभन्दा सबै जेठाहरू होइन, उमेरले ज्येष्ठ व्यक्तिहरू चाहिँ यहाँ बसिरह्यो भने त उसले सबैलाई ढोग्छ, राम्रै हुन्छ। त हाम्रा ऊभन्दा पनि कनिष्ठ राजकुमारहरूले उसलाई ढोगेको त्यो दृश्य हेर्नु पर्यो भने त हाम्रो त यो मन नै छ्या हुन्छ। एउटा दासको छोरालाई हाम्रो साँच्चै के राजकुमारहरूले ढोग्नु भनेको त त्यो त हाम्रो कुल वंशको इज्जतै गएको जस्तो हुन्छ। त्यसैले कनिष्ठ राजकुमार सबैले जनपदमा पठाइदिए भनेर चाहिँ सबका सब त्यो कनिष्ठ चाहिँ राजकुमारहरूलाई जनपदमा पठाइदिए, कुनै एउटा नगरमा पठाइदियो भनेको। त विद्युदब आए, विद्युदब चाहिँ छानका साथ आए, आफ्ना मामा घर आए होइन, आफ्ना मामा बाजे परिवार इष्ट मित्र सबलाई चिन्ने भनेर चाहिँ धेरै वर्षपछि आइसकेपछि त त्यहाँ जाँदाखेरि त विद्युदबले सबैलाई देखेर यो फल्नाको तिस्काको होइन सबै चिन्नु पर्यो। विद्युदबलाई सबलाई चिनाइदियो, यो तिम्रो मामा हो, यो तिम्रो काका हो, यो तिम्रो दाई हो, यो तिम्रो दिदी हो, यो तिम्रो यस्तो हो, त्यो यस्तो हो भनेर चाहिँ सबै ठुल्ठुला चाहिँ आफूभन्दा चाहिँ ज्येष्ठ चाहिँ खलकहरू मात्रै भेटियो त्यहाँ त। सबैलाई ढोग्दै गए। उसका सेनाहरू, उसका चाहिँ अमात्यहरूले पनि ओहो हाम्रा राजकुमार त साँच्चै के कति चाहिँ एउटा सिलवान रहेछ, आफूभन्दा ज्येष्ठहरूलाई सबैलाई ढोगेको छ। अब यहाँको चाहिँ कपिलवस्तु नगरका यो शाक्य कुलका व्यक्तिहरू पनि त्यस्तै सिलवान छ कि छैनन्, आफूभन्दा ज्येष्ठहरूलाई गौरव राख्छ कि राख्दैनन्, हेरौँ न हामी पनि भनेर चाहिँ आफ्नो राजकुमार विद्युदब भन्दा कनिष्ठहरू यसो हेर्छ त कोही पनि छैन। कसैले विद्युदबलाई चाहिँ ढोग्न आउने भनेको त्यहाँ कोही पनि छैन। त अमात्य सेनाहरूलाई पनि अलिकति कस्तो लाग्यो, ओहो यहाँ त राजकुमारले मात्रै ढोग्नु पर्ने मात्रै यहाँ चाहिँ आफन्तहरू छन् त, राजकुमारलाई ढोग्न आउने त यहाँ त कोही पनि रहेनछ त, के भएको होला यो? के साँच्चै यो नगरमा राजकुमार भन्दा कनिष्ठ राजकुमारहरू राजखलकहरू कोही नभएका हुन् र भनेर चाहिँ एक ठाउँमा बसेर मनमनै कुरा खेलाएर बसेको थियो। अब सेनाहरू र अमात्यहरूलाई मात्रै त्यो मनमा कुरा खेलेको होइन रहेछ, विद्युदबलाई पनि मनमा कुरा खेलेछ। त कसरी मनमा कुरा खेलेछ त भन्दाखेरि यो काका, यो मामा, यो बाजे भन्दै मलाई सबै नै ढोग्न लगाइदिए। यहाँ त मैले मात्रै ढोग्नु पर्ने चाहिँ मेरा चाहिँ मामा खलक रहेछ त बा, मलाई ढोग्न आउने कोही पनि छैन, के हो भनेर चाहिँ आखिरमा मनमा कुरा राख्न नसकेर विद्युदबले चाहिँ महानाम लगायत अरू राजखलकलाई सोधे। यहाँ मैले बाजे पनि चिने, मामा पनि चिने, सबै चिने, मभन्दा ज्येष्ठहरू सबै चिने, मैले
शिर निहुराएर मैले वन्दना पनि गरेँ, अभिवादन पनि गरेँ, ढोगे पनि। के मेरो मामा खलकमा मभन्दा कनिष्ठ राजकुमारहरू कोही पनि छैनन् जसले मलाई ढोग्न आउनु परोस्? त्यस्तो व्यक्ति त म कोही पनि देख्दिनँ त मेरो मामा घरमा। के हो यो, साँच्चै नभएकै हो नि त भनेर सोद्धाखेरि चाहिँ के जवाब आयो त भन्दाखेरि, होइन, विरुद्धव भन्दा पनि कनिष्ठ राजकुमारहरू पनि थियो, तर अहिले चाहिँ उनीहरू जनपदमा गइरहेका छन्, कुनै नगरमा कामको सिलसिलामा उनीहरू गइरहेका छन्, अहिले यहाँ नभएको मात्र हो भनेर चाहिँ कुरा टालिदियो। केही छैन भनेर चाहिँ विदुदव पनि आफ्नो चाहिँ मामा घर कपिलवस्तु राजदरबारमा चाहिँ मजाले बसे। त कपिलवस्तुको राजाहरूले चाहिँ ओहो यो कौशल नरेश साह्रै नै वैभवशाली रहेछ बा, यो नरेशले आफ्नो छोरा राजकुमारलाई कति सुखशैल दिएर राखेको रहेछ बा भनेर विदुदवको जुन शान छ, जुन फुर्ती छ, त्यसमाथि पनि कपिलवस्तु त्यो राजाहरूले चाहिँ गर्व नै गरे। आखिरमा दासीको छोरा भए पनि यसले चाहिँ भाग्य चाहिँ पाएको हो भनेर चाहिँ मनमना चाहिँ कुरा खेलाएछ के त्यो शाक्य कुलहरू, शाक्य कुलका ती क्षेत्रीहरूले। त्यसपछि केही दिन त्यहीँ बसेर पनि कपिलवस्तुका ती चाहिँ राजखलकहरूले त्यो दासीको छोरा हो भन्ने थाहा पाउला भनेर हरेक कुरामा सजग भएर त्यो बसुन्जेल चाहिँ उसले चाहिँ अत्तो पत्तो नपाउने किसिमले चाहिँ राखे हैन। राखिसकेपछि अब कति दिन बसौँ र हैन मामा घरमा, अब फर्किनु पर्यो भनेर चाहिँ आखिरमा सबैसँग चाहिँ बिदा लिएर फेरि ढोकसोक गरेर विदुदव सेनाहरू सहित फर्के। उसले त अत्तो पत्तो नै पाएन कि, अत्तो पत्तो नै पाएन कि ऊ दासीको छोरा हो भन्ने अत्तो पत्तो नै पाएन। उसलाई त लाग्यो उसको चाहिँ महान नाम नै उसको बाजे हो, ऊ त साँच्चैकै चाहिँ शाक्य कुलकी क्षेत्रीय हो, म त चाहिँ हैन राजकुमारकी छोरा नै हो जस्तो उसलाई लागेर ऊ फर्किएको थियो। फर्किने क्रममा एउटा चाहिँ विचित्रको घटना घटेछ। ती चाहिँ फर्किने क्रममा एउटा चाहिँ सेनाहरू या चाहिँ अमात्यको एउटा चाहिँ तलवार बिर्सिएछ, त्यो दरबारमा बिर्सिएछ। बिर्सिएपछि विदुदवलाई जानकारी गरेर मेरो एउटा तलवार त्यहाँ बिर्सिएछु, म लिएर आउँछु है भनेर चाहिँ एकछिनको लागि चाहिँ गएछ। गएको बेलामा त कस्तो एउटा घटना घट्यो भने त त्यो राजदरबारको एउटा दासीले गाली गर्दै, कसलाई त भन्दाखेरि विदुदवलाई गाली गर्दै, त त्यो दासीको छोरा बसेको यो पिर्का, यानी कि एउटा चाहिँ अब मेच भनौँ न हैन, बेन्च भनौँ न, यो यस्तो दासी बसेको यस्तो पिर्कालाई पनि मैले चाहिँ सफा गर्नु पर्याछ, मैले चाहिँ यो पिर्काको पनि हेरचाह गर्नु पर्याछ, त्यस्ता दासीको छोरालाई पनि यस्तो चाहिँ मान सम्मान दिएर राख्नु पर्याछ। अब यो पिर्कालाई त दास बसेको यो पिर्कालाई त सफा गर्नु पर्यो भनेर चाहिँ दूध र पानीले चाहिँ धोइरहेको देखेछ के। विदुदव बसेको त्यो पिर्का, विदुदव बसेको त्यो सिट, त्यो बेन्चलाई चाहिँ त्यो दरबारको दासीले दुधले खनाएर दुधले सफा गरिरहेको छ। यस्ता दासीको छोराको पनि यसरी चाहिँ सफा गर्नु पर्यो, यो दासीको छोरा नभएको भए यो सफा गर्ने पर्दैन थियो, अब यसलाई चोखो पार्नु पर्यो भनेर दुधले धोएर दुध छर्केर त्यो पिर्कालाई सफा गरिरहेको देखेछ। त्यो बर कराएर त्यसरी चाहिँ सफा गरिरहेको चाहिँ त्यो तलवार लिन गएको एउटा चाहिँ अमात्यले, एउटा अमात्यले चाहिँ ठ्याक्कै सुनेछ। त उनीहरूलाई त अचम्म लाग्यो,
कसलाई यसले चाहिँ यो दासीको छोरा भनिरहेको छ बा? यो फिर्कामा त, यो सिटमा त, यो आसनमा त हिजो जब राजकुमार बसेको थियो, हिजो जब राजकुमार बसेको यो फिर्का चाहिँ अपवित्र भयो, यसलाई चाहिँ अब पवित्र बनाउनु पर्यो भनेर दूतले ठोइरहेको छ। के साँच्चै त्यो दासीले जानेर भनेको कि नजानेर भनेको? हाम्रो राजकुमारलाई त दासीको छोरा पो भन्दो रहेछ भनेर थाहा पाइसकेपछि त्यो सेनाले, त्यो तलवार लिन गएको त्यो मान्छेले त्यो दासीलाई सोधेछ, हे दासी, किन तिमी यो रिसाई यो चाहिँ अपवित्र भयो भनेर यो आसन, यो पिर्का, यो सिट, यो बेन्चलाई तिमीले दूतले नुहाइरहेका छौ, दूतले धोइरहेका छौ? तिमीले त यो दासीको छोरा बसेको कारणले यसलाई चाहिँ दूतले चाहिँ धुनु परेको भनेर चाहिँ आफै बरबराएर बसिरहेका छौ। यो सिटमा त हामीले देखेको त, यो सिटमा, यो आसनमा त यो कपिलवस्तुको राजाहरूले, क्षत्रियहरूले, हैन, शाक्य कुल वंशहरूले त हाम्रो राजकुमार विदुदबलाई यो आसनमा बसाएको थियो। तिमीले त यो आसनमा बस्ने दासीको छोरा भनेर भनिरहेका छौ। के हो कुरा? खासमा कुरा के हो? कि हाम्रो राजकुमार चाहिँ दासीको छोरा हो र तिमीले त्यसरी चाहिँ भनिरहनलाई भनेर त्यो तलवार लिन गएको त्यो मान्छेहरूले चाहिँ त्यो दासीलाई सोधिसकेपछि त त्यो दासीले त सबै वृत्तान्त सुनाइदिए नि। त्यहाँ त दासीको छोरा त हो नि, मैले नचिनेको हो र, उसको मामा घर हो र, यो उसको बाजे हो र, त्यो महान नाम, त्यो त दासीको छोरा त हो नि भनेर भनेपछि त त्यो तलवार लिन गएको मान्छेहरूले चाहिँ के सोधे त भन्दाखेरि, त्यसो भए दासीको छोरा हो भने त हाम्रो राजा प्रसेनजित महाराजले जो वासव खतिया महारानी भनेर राखेको छ, के त्यो महारानी चाहिँ अब के दासी हो र भन्दाखेरि चाहिँ त्यो कपिलवस्तुको दासीले, किन दासी होइन त, मैले नचिनेको हो र? प्रसेनजित महाराजले चाहिँ शाक्य कुलको क्षेत्रीय राजकन्यालाई बिहा गर्ने भनेर प्रस्ताव ल्याउँदाखेरि यहाँ त कस्तो तहल्कै मच्यो। त राजालाई दिएन भने चाहिँ युद्ध होला, होइन? अब दिएन भने चाहिँ त्यहाँ चाहिँ युद्ध होला, अब दियो भने आफ्नो चाहिँ कुलसँग चाहिँ मेल खाँदैन भनेर दिनै चाहेन यो शाक्य कुलहरूले। त के गरौँ भएर एउटा दासीको छोरी रूपवतीलाई, जुन चाहिँ महानामको गर्व रहेको, त्यही उसलाई दिएर चाहिँ पठाएको त हो नि त्यो, अनि दासीको छोरा भएन त भनेर त दासीले सबै कुरा वृत्तान्त सुनाइसकेपछि त त्यो तलवार लिन गएको सेना अमात्यहरू त तीन छक्क परेछ। त राजाले पहिल्यै भनेको हो है, यो शाक्य, यो क्षेत्रीयहरू चाहिँ जाल जेल गर्न सक्छ, उनीहरूले दासी पनि हामीले दिएर ल्याउन सक्छ। त तिमीहरूले त्यो आफ्नै एउटै थालमा खाएको छोरीलाई मात्र लिएर आउनु भनेर भनेको, हामीले पनि फेरि लिन आउँदाखेरि आफ्नै छोरीसँग चाहिँ एउटै थालमा खाएको पनि देखेको हो। त दासीसँग पनि हैन एउटै थालमा खाएर उनीहरूले छोरी बनाएर हामीलाई चाहिँ झुक्याएर एउटा दासीको छोरी हामीलाई चाहिँ भिराइदियो भनेर त त्यो सेना र त्यो अमात्यहरू त तीन छक्क भइसकेपछि, सबै कुरा वृत्तान्त सुनाइसकेपछि, ए त्यसो भएको कारणले राजकुमार यो चाहिँ दरबारमा आउँदाखेरि सबै उसका कनिष्ठ, होइन, कान्छा राजकुमारहरू सबैलाई जनपदमा पठाए भनेर चाहिँ उनीहरूले चाहिँ अगाडि नल्याएका। किन त भन्दाखेरि उसलाई चाहिँ ढोग्नु पर्ला र उनीहरूको कुल वंश जुन परम्परा चाहिँ गिर्छ भनेर चाहिँ उनीहरूले यो कार्य गरेको हुनुपर्छ। ए बल्ल बुझे। त्यही भएर पनि यति जवान भइसक्दाखेरि पनि वासव खतिया महारानीले कहिले पनि विदुदब राजकुमारलाई चाहिँ कहिले मामा घर नल्याएको रहेछ भनेर आदि इत्यादि सबै कुरा त्यहाँबाट छर्लङ्ग भइसकेपछि त्यहाँबाट उनीहरू त्यहाँ हैन सबै कुरा थाहा पाएर गएर चाहिँ विदुदबलाई त्यो कुरा पनि सुनाएछ। तपाईं त
दासीको छोरा पो रहेछ त। त्यहाँ त सबै त्यहाँको त्यहाँ त्यो दरबारमा एउटा दासीले त तपाईँ बसेको पिर्का, तपाईँ बसेको आसनलाई पनि दुधले धोइरहेको छ। त्यहाँ अपवित्र भयो र तपाईँ बसेर दुधले धोइरहेको छ ल तपाईँको त्यो पिर्कालाई। ओहो, तपाईँको आमा त त्यसरी चाहिँ राजाले बिहा गर्दाखेरि झुक्क्याउनुको निमित्त त्यसरी दासीको छोरी पो दिएर पठाएको रहेछ भनेर सबै वृत्तान्त कुरा सुनाइसकेपछि विदु दबले त ओहो, त्यसो भएर पो मलाई चाहिँ यत्रो वर्षसम्म मामा र यस्तो बाजेहरू मलाई चाहिँ नदेखाएको रहेछ। त्यसो भएपछि त यो चाहिँ यो महानाम, यो राजखलक, यो सबै त मेरो मामा हो, के मामा के बाजे कोही पनि होइन रहेछ। आज म चाहिँ राजकुमार भएर यहाँ आएको छु, म बसेको यो पिर्कालाई पनि अशुद्ध भयो, अपवित्र भयो भनेर चाहिँ एउटा दासीलाई त्यसरी चाहिँ दुधले धुन लगाएको, त्यसको बदलामा म एक दिन चाहिँ प्रतिष्ठित पदमा बसिसकेपछि, म एक दिन राजकुमार त अब राजा हुन्छ होइन, म शक्तिशाली भएपछि, राजा भएपछि जसरी मेरो पिर्का दुधले आज ढोएको छ, त्यो पिर्कालाई म यो शाक्यहरूको गर्दन छिनालेर तिनीहरूको रगतबाट यो म पिर्का धुनेछु भनेर उसले द्वेष भाव राखेर त्यहाँबाट फर्केछ। ल हेर्नुहोस्, हो त्यही विरुद्धमा हो जसले शाक्य वंशहरूलाई नाश गरेको। त शाक्य कुलका ती क्षेत्रीय राजा खलकहरूले त्यसरी चाहिँ व्यवहार गरेपछि विदुदबलाई पनि खुबै रिस उठेछ। आफूलाई दासीको छोरा भनेर त्यसरी अपमान गरेको जस्तो लागेर त्यो विदुदबले पनि अब गर्दन छिनालेर तिनीहरूको रगतबाट त्यो म आसन, त्यो पिर्का अब धुन्छु, म दुधबाट धोएर यिनीहरू शुद्ध पार्ने होइन, रगतबाट धोएर म शुद्ध पार्छु भनेर चाहिँ विदुदब त्यहाँबाट सबै सेना अमात्यहरू लिएर त्यहाँ त हलचल मच्यो नि। अब सबै सेनाहरूमा हलचल मच्यो, हे राजकुमार त हाम्रो दासीको छोरा पो रहेछ, हे हाम्रो महारानी त दासी पो रहेछ भनेर चाहिँ ठुलै हल्ला मचेछ। अब सबै कुरा थाहा पाइसकेपछि कौशल नरेश कहाँ पनि त्यो सबै कुराहरू चाहिँ अब त्यो कौशल नरेश राज्यमा पुगिसकेपछि अब त्यो विदुदबले त रिस त मनमा थियो उसलाई होइन। त्यसपछि अमात्य र सेनाहरू गएर कौशल नरेश प्रसेनजित महाराजलाई पनि त्यो कुरा सबै सुनाएछ। तपाईको प्रिय महारानी वासव खतिया त साँच्चै गई शाक्य कुलकी राजकुमारी होइन रहेछ, राजकन्या होइन रहेछ, त्यो त एकजना दासीकी छोरी दासी पो रहेछ। हामीलाई ठुलै धोका भएको रहेछ। शाक्य कुल कपिलवस्तुका त्यो शाक्य कुल क्षेत्रीयहरूले हामीलाई ठुलो धोका दिएको छ। त्यो त दासी बिहा गरेको रहेछ तपाईले, त्यो विदुदब राजकुमार त्यो त दासीको छोरा रहेछ त्यो भनेर थाहा पाइसकेपछि त प्रसेनजित महाराजले त ओहो, त्यस्ता दासीहरूलाई चाहिँ राजकुमार र महारानी बनाएर कसरी राख्न सक्छु हैन भनेर चाहिँ प्रसेनजित महाराजले चाहिँ विदुदबलाई जति पनि राजकुमारको रूपमा जुन मान सम्मान सुविधा हैन यस कृतिहरू दिएको थियो, त प्रसेनजित महाराजले सबै यस कृति उसलाई मान सम्मान अभिषेक सबै खोसेर आखिरमा विदुदबलाई उसको चाहिँ वासव खतियालाई चाहिँ एउटा दासीको रूपमा नै त्यहाँ प्रस्तुत गरियो। तिमीहरू त दासी हो, कहाँबाट महारानी, कहाँबाट राजकुमार, दासी हो भने दासीको स्तरमा बस्न सिक भनेर चाहिँ प्रसेनजित महाराजले चाहिँ उनीहरूलाई दिएको सारा अभिषेकहरू, सारा चाहिँ परिचारिकाहरू, सारा सुविधाहरू सबै खोसेर आखिरमा दास दासी बनाइदिए। ल हेर्नुहोस् हैन, यता पहिला दासी नै थियो, अब फेरि दासको छोरा भएर दासी नै भयो, दास नै भयो। त्यसपछि राजाले सबै चीज खोसिसकेपछि केही समयपछि भगवान बुद्ध कौशल नरेश प्रसेनजित महाराजको
दरबारमा भोजन आउनु भएको थियो। भोजन आउनु हुँदाखेरि प्रसेनजित महाराजले भोजन सकिएपछि भगवान बुद्धलाई हात जोडेर बिन्ती गरेर भगवान बुद्धलाई चाहिँ प्रार्थना गरे, अनुरोध गरे, जानकारी दिए, भगवान शास्ता तपाईसँग सम्बन्ध राम्रो होस्, तपाईसँग घनिष्ठता बढोस्, हामी बीचमा विश्वास बढोस्, विश्वास दरिलो होस् भनेर मैले तपाईकै कुलकी, शाक्य कुलकी राजकुमारीलाई विवाह गर्ने भनेर मैले प्रस्ताव पठाएको थिएँ। त शाक्य कुलको क्षेत्रीय राजाहरूले पनि शाक्य कुलकी क्षेत्रीय राजकुमारी नै मलाई दिएर विवाह गर्ने प्रस्तावलाई स्वीकारेर मलाई वासव खतिया, मलाई महारानीको रूपमा विवाह गर्नको लागि अनुमति पनि दिएको थियो। तर वास्तवमा भगवान शास्ता त्यो वासव खतिया त वास्तवमा दासी पो रहेछ। शाक्य कुलका ती क्षेत्रीय राजाहरूले ममाथि ठुलै जाल झेल गरियो भगवान शास्ता। मैले त उनीहरूलाई शाक्य कुलकी क्षेत्रीय राजकुमारीलाई बिहा गर्ने भन्ने प्रस्ताव पठाएको थिएँ, उनीहरूले पनि स्वीकारेको थियो। तर मलाई जाल झेलमा पारेर मलाई चाहिँ दासीकी छोरीलाई पो मलाई चाहिँ यसरी भिडाएको रहेछ भगवान शास्ता। ममाथि शाक्य कुलका ती क्षेत्रीयहरूले ममाथि अन्याय गर्यो भगवान शास्ता। के त्यसरी गर्नु उचित थियो र भगवान शास्ता? त्यसैले भगवान शास्ता मैले वासव खतिया र विदुदबलाई जति पनि मैले सुविधाहरू दिएको थिएँ, उनीहरूलाई जुन सम्मान दिएको थिएँ, उनीहरूलाई जुन अभिषेक गरेको थिएँ, ती सबै चिजहरू मैले खोसेर उनीहरूलाई अब दास बनाइसकेँ मैले भनेर प्रसेनजित महाराजले भगवान बुद्धलाई जानकारी दिए, सुनाए। अनि सुनाइसकेपछि भगवान बुद्धले पनि के भन्नुभयो त भन्दाखेरि, हे महाराज, कपिलवस्तुका शाक्य कुलका क्षेत्रीय राज खलकहरूले त्यसो त गर्न नहुने थियो, तर तपाईले पनि यसरी चाहिँ आफ्नै विदुदब हैन वासव खतिया लाई दास बनाउनु तपाईले पनि उचित थिएन। किन त भन्दाखेरि वासव खतिया पनि एकजना क्षेत्रीय नै थिए, क्षेत्रीय स्त्री नै थिए र कपिलवस्तुमा हुँदाखेरि दास भए तापनि प्रसेनजित महाराजले विवाह गरेको थियो, विधिपूर्वक विवाह गरेको थियो र महारानी बनाएर अभिषेक पनि गरेको थियो, अग्र महेशी स्थान पनि प्रदान गरेको थियो। र यो जुन विदुदब जन्मेका थिए, विदुदब पनि एक किसिमले क्षेत्रीय राज खलककै बीज हुनु, महानाम क्षेत्रीय शाक्य कुलका क्षेत्रीय राजा हुन् भने उसबाट प्राप्त भएको त्यो विदुदब पनि एक किसिमले क्षेत्रीय नै हुन्। महाराज, पिताको गोत्रले नै प्रमाण हो, पिताको गोत्रले नै त्यसको चाहिँ के गोत्र हुन्छ भन्ने प्रमाणित हुन्छ हैन। अब क्षेत्रीय राजाको पुत्र भइसकेपछि ऊ पनि क्षेत्रीय भयो। यता वासव खतिया पनि तपाईले विवाह गरिसकेपछि, तपाई त महाराज प्रसेनजित हो नि, तपाईले विवाह गरिसकेपछि त्यो चाहिँ दासी होस् जुनसुकै भए पनि तपाईले आफ्नो चाहिँ नाम दिइसकेको महारानी भएको कारणले त्यो वासव खतिया पनि अब क्षेत्रीय नै हुन्। यो त महारानी नै हुन् र विदुदब पनि क्षेत्रीय पुत्र नै हुन्, उसको वंश क्षेत्रीय नै हो। किन त भन्दाखेरि छोराछोरीहरू भनेको त गोत्र प्रमाण हुने भनेको त पिताको रूप, पिताको बीज अनुसार गोत्र प्रमाण हुने हो। त्यसैले विदुदब पनि क्षेत्रीय हुन्
वासव खतिया पनि तपाईको चाहिँ अब महारानी भइसकेको कारणले गर्दाखेरि ऊ पनि त अब महारानी भइसक्यो नि त। तपाईँ राजाले उसलाई चाहिँ आफ्नो नाम दिइसकेपछि त ऊ पनि त महारानी भयो नि। त्यस्ता व्यक्तिहरूलाई तपाईँले पनि यसरी दास दासी बनाउनु त उपयुक्त छैन महाराज। पहिलाका राजाहरूले जंगलमा चाहिँ शिकार खेल्न जाँदाखेरि, बाटोमा जाँदाखेरि आफूले चाहिँ अब दाउरा चिरेका हैन, चिरेर खानुपर्ने त्यस्ता दाउरेहरूको चाहिँ सुन्दरी सुन्दरी छोरीहरूलाई देखेर आफूले चाहिँ मन पराएर विवाह गरेर चाहिँ महारानी बनाएको घटनाहरू पनि छन्। त्यस्ता चाहिँ दाउरेको छोरीहरूबाट प्राप्त भएको त्यस्ता छोराहरूले यो वाराणसी राज्यमा 12 योजन भएको यो वाराणसी राज्यमा चाहिँ हैन राजा भएर त्यस्ता वाराणसी राज्य प्राप्त गरी लिएर कास्तवाहन राजा भएर चाहिँ राज्य सञ्चालन गरेको पनि त थियो। त्यो दाउरेको छोराले राज्य सञ्चालन गर्न सक्दैन भन्ने त हुँदैन नि। दाउरेको छोरीलाई राजाले विवाह गरेर त्यो राजाबाट प्राप्त भएको त्यो छोराले त त्यसरी राज्य सञ्चालन गर्दछ भने सबैको चाहिँ पिताको गोत्रले नै प्रमाण हुन्छ भनेर चाहिँ कत्थहारी जातक भगवान बुद्धले त्यो प्रसेनजित महाराजलाई त्यो जातक सुनाए, जुन जातकमा राजाहरूले एउटा दाउरेको छोरीलाई विवाह गरेर महारानी बनाएर त्यो महारानीबाट प्राप्त भएको छोराले 12 योजन वाराणसी राज्यलाई प्राप्त गरी राजा भएका थिए हैन। कास्तवाहन नामक त्यो राजा त्यो छोराले वाराणसी 12 योजनको राज्य प्राप्त गरी मजाले राज्य गरेको पनि थियो भनेपछि यसरी कत्थहारी जातक सुनाइसकेपछि त्यो प्रसेनजित महाराजले पनि के विचार गरे त भन्दाखेरि त्यसो भए त हो पनि हो नि हैन, पुरुषहरूको बाट नै गोत्रको प्रमाण हुने भएको कारणले गर्दाखेरि मैले त वास्तव चाहिँ त्यो खतिया उसलाई त साह्रै प्रिय लाग्थ्यो नि, मैले त आफ्नो महारानी बनाइसके। राजाहरूले त आफूलाई प्यारो हुने जस्तो सुकै तलको स्तरको व्यक्तिहरूलाई पनि आफूले आफ्नो नाम दिइसकेपछि उसको त उच्च श्रेणीमा पुग्ने रहेछ त हैन। अब विदुत अब पनि एक किसिमले क्षत्रियबाट प्राप्त भएको छोरा भएको कारणले गर्दाखेरि ऊ पनि त क्षत्रिय हो, यसरी चाहिँ दास बनाएर त राख्नु उचित छैन भनेर भगवान बुद्धको त्यो उपदेशलाई सुनिसकेपछि फेरि प्रसेनजित महाराजले वासव खतियालाई चाहिँ महारानीकै स्तरमा राखेर विदुदबलाई पनि फेरि जुन चाहिँ खोसिसकेको जुन चाहिँ पदवी, खोसिसकेको जुन सुविधाहरू एउटा चाहिँ राजाको हैसियतले चाहिँ दिनुपर्ने जुन जतिसुकै सुविधाहरू छन् सबै सुविधाहरू चाहिँ विदुदबलाई फेरि त्यो चाहिँ सारै सुविधाहरू सबै प्रदान गरे। र विदुदबले के विचार गरे त भन्दाखेरि यो सब मेरो चाहिँ सुविधा प्राप्त भएको, सुविधा खोसेको, फेरि सुविधा दिन लगाएको यो सबै चिजहरू चाहिँ मैले भोगिरहनु परेको चाहिँ यो कपिलवस्तु नगरका ती शाक्य कुलका राजखलकहरूले गर्दाखेरि, ती शाक्य कुलहरूको कारणले गर्दाखेरि आज मैले यस्तो अपमान भोग्नु परेको, आज मैले यस्तो दुःख भोग्नु परेको, मेरो आमाले यसरी दुःख भोग्नु परेको भनेर उसले मनमा चाहिँ ईर्ष्या राखेर उसलाई चाहिँ त्यही कुरा मात्र याद आयो कि जुन चाहिँ त्यो कपिलवस्तुबाट फर्किँदाखेरि उसले प्रयोग गरेको त्यो पिर्का, त्यो आसनलाई एउटा दासीले यस्ता चाहिँ अपवित्र भयो, अशुद्ध भयो, यो पिर्कालाई शुद्ध पार्नु पर्यो भनेर दुधले धोइरहेको थियो, दुधले चोखाइरहेको थियो। त्यही देखेपछि उसले भनेर आएको त्यो, उसले चाहिँ संकल्प गरेर आएको थियो कि म एक दिन शाक्यहरूको गर्दन छिनालेर घाँटी रेटेर निस्केको त्यो रगतले त्यो आसन म चाहिँ शुद्ध पार्नेछु, त्यो आसनलाई मैले चाहिँ पवित्र पार्नेछु, त्यो आसनलाई मैले चाहिँ सफा पार्नेछु भनेर आएको संकल्प पुनः फेरि त्यो राजकुमार भएर जुन पदवी पाइसकेपछि फेरि उसले चाहिँ के सोचे त भन्दाखेरि
पक्कै पनि म अब चाहिँ यो राज्यको एकचोटि चाहिँ शक्तिशाली पदमा पुगिसकेपछि यो कपिलवस्तुको त्यो शाक्य कुललाई मैले अवश्य पनि नाश गर्नेछु भनेर त्यसपछि विदुदवले सङ्कल्प लिए। ल आजसम्म आजको लागि चाहिँ यति मात्रै म चाहिँ यहाँ कथा क्रमशः गरौँला। भोलि चाहिँ प्रसेनजितको चाहिँ अब सेनापति बन्डुल होइन, बन्डुल सेनापतिको पनि कुराहरू आउँछ। अब यहाँ चाहिँ विदुदवको कहानी यहाँ यतिसम्मलाई आजलाई हामीले क्रमशः गरौँ होइन। अब त्यसपछि बन्डुल सेनापतिको पनि कुरा आउँछ, त्यसपछि फेरि प्रसेनजितको आएर विदुदवसँगको कुरा आउँछ होइन। त्यसपछि चाहिँ विदुदवले चाहिँ कपिलवस्तुका ती शाक्यहरूको कुल वंश कसरी चाहिँ तहस नहस पारे र आफ्नो चाहिँ जीवन कसरी उसले समाप्त गर्नु पर्यो भन्ने विषय चाहिँ अब भोलि पर्सिकोमा नै आउँछ। आजको लागि चाहिँ करिब चाहिँ आज अलिकति सुरु गरेको पनि 15 मिनट ढिला भयो। मेरो चाहिँ कम्प्युटर अलिकति आज प्रब्लम भएको जस्तो मलाई लागेको छ होइन, र नेट पनि अलिकति प्रब्लम भइरहेको छ आजकल। त्यसैले आजको चाहिँ यो विदुदव कथा देशना मैले यही क्रमशः गरेँ। आजको लागि यति नै। सबैलाई साधुवाद सुनिदिनु भयो र अब लकडाउन पनि अब खुलिसकेको छ, जोर बिजोरको प्रणाली छ होला। मान्छेहरू पनि अलिकति बिजी हुने समय पनि आयो होला होइन। तैपनि तपाईहरूले चाहिँ अलिकति ख्याल गर्नुहोस् है। हुन त लकडाउन गरिरहनु पनि यो समस्याको समाधान त पक्कै होइन। सबभन्दा समाधान भनेको आफू नै सुरक्षित हुने, यो भन्दा यही नै सबभन्दा उचित मार्ग जस्तो लाग्छ। लकडाउनमा त चलिरहनु भने खाने कसरी, लाउने कसरी, मान्छेहरूलाई चाहिँ धेरै अभाव पनि भइसकेको यो अवस्थामा अब हामी बाहिर जाने त्यो अवस्थामा जुन चिज प्रयोग गर्दाखेरि कोरोनाबाट हामी बच्न सकिन्छ ती सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ अब नबिर्सिकन अपनाउनु पर्ने आवश्यक छ। किन त भन्दाखेरि अब मान्छेहरूको चहल पहल अब धेरै बढ्ने छ। त्यसैले चाहिँ अब पहिलाभन्दा पनि अझै धेरै हामी होसियार हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, सुरक्षित हुनुपर्छ। त्यो चाहिँ तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तै पनि मैले एकचोटि सम्झाइदिएको मात्रै हो होइन। र आज चाहिँ पुण्यानुमोदन गर्नुभन्दा अगाडि यहाँ चाहिँ केही दाताहरूको नाम यहाँ चाहिँ प्रस्तुत गर्नुपर्ने अवस्था छ कि उहाँहरूले आज भन्तेको लागि भोजन दान गर्नको निमित्त आर्थिक सहयोग पनि गर्नुभएको छ र उहाँहरूको नाम पनि म यहाँ लिन चाहन्छु होइन। महेश कंसाकार बोस्टन युएसएमा बस्नुहुने उहाँको मङ्गल कामना, सुस्वास्थ्य कामना, उत्तर प्रगतिको लागि परित्राण गरिदिनु भनेर चाहिँ दिनेश रत्न तुलाधर र चन्द्रतारा तुलाधरका अब भान्जा भिचा भने जस्तो लाग्छ है। उहाँ दिनेश तुलाधर हाम्रो उपासक, हाम्रो कठिन दादा पनि हुनुहुन्थ्यो एकता। उहाँहरूले चाहिँ हिजो सम्पर्क गर्नु भएर महेश कंसारकाको नाममा पनि परित्राण गर्नु भनेर चाहिँ उहाँहरूले चाहिँ भोजनको निमित्त आर्थिक सहयोग पनि गर्नुभएको छ। त्यस्तै गरी आज कुशल शाक्य को जन्मदिनको उपलक्ष्यमा परित्राण र भोजनको लागि पनि उहाँहरूले श्रद्धा व्यक्त गर्नुभएको छ। हिजो मात्रै हाम्रो प्रवेश रत्न शाक्य ताहाचल बाट हाम्रा चाहिँ उहाँहरू पनि कठिन दाता हुनुहुन्थ्यो पोहोर साल है। उहाँको कुशल शाक्यको जन्मदिनको उपलक्ष्यमा पनि मङ्गल कामना भोजन दान गर्नुभएको छ। हुन त आज खुलिसकेको छ है, हिजो मात्रै गर्नुभएको थियो। मैले बिहान पनि सबैको नाममा चाहिँ परित्राण गरिसकेको छु है। अब भोजनको समयमा उहाँहरूकै नामबाट भोजन गरौँला र उहाँहरूलाई धेरै धेरै आयु आरोग्य सम्पत्ति लाभ होस्, सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस् भनेर पनि कामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो एकजना उपासक जुन चाहिँ विष्णु भक्त मानन्धर, उहाँले पनि आफ्ना चाहिँ बितेर गएका दिवंगत रत्न बहादुर मानन्धर
कृष्णदेवी मानन्दर बाजेर बजेको नाममा उहाँहरूले चाहिँ सुगति कामना निर्वाण कामना गर्दै परित्राण पाठ गर्ने र उहाँहरूले चाहिँ उहाँहरूको पुण्यको लागि उहाँहरूले पनि भोजन दान गर्नको निमित्त आर्थिक सहयोग पनि गर्नु भएको छ र उहाँ अस्ति नै मलाई दिनुभएको थियो। आज बिहिबार अष्टमीको दिन भन्नुभएको कारणले गर्दाखेरि मैले अष्टमीको दिनमा मात्रै यो वाचन गरिराखेर राम्रो हुन्छ भनेर चाहिँ मैले वाचन गरिदिएको। उहाँहरूले पनि भोजनको लागि आर्थिक सहयोग सहित उहाँले चाहिँ भोजन गर्नुहोला भनेर चाहिँ रत्नबहादुर मानन्दर कृष्णदेवी मानन्दर दिवंगतहरूको लागि सुगति निर्वाण कामना गर्नुको निमित्त उहाँहरू विष्णु भक्त मानन्दर परिवारबाट दान गर्नुभएको छ है। र उहाँहरू सबैलाई चाहिँ महेश कंसाकारको नामबाट हिजो पनि खै आर्थिक मैले चाहिँ यहाँ लेख्न पाएन र चाहिँ विष्णु भक्त मानन्दर दाता उहाँ चाहिँ उहाँको छोरो चाहिँ अस्ति मलाई चाहिँ उसमा कन्ट्याक्ट गर्नुभएको थियो। उहाँ चाहिँ उहाँहरूले पनि 10,100 रुपियाँ आर्थिक पनि सहयोग गर्नु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। कुशल साक्यको नाममा 3,000, महेश कंसाकारको नाममा 2,000 हो कि 3,000 प्राप्त भएको छ र उहाँहरूलाई धेरै धेरै साधुवाद नदिइरहनु पनि सक्दैन। उहाँहरूको यो पुण्यको अनुभवले आयु वर्ण सुख बल र प्रज्ञा सम्पन्न होस् भनेर उहाँहरू सबैलाई आशिका व्यक्त गर्न पनि चाहन्छु। र सबै उपासक उपासिकाहरू पनि अबको समयमा हामी चाहिँ अलिकति सतर्क भएर बस्नु होला। तपाईहरु पनि घरमा बस्नु होला, बाहिर चाहिँ अब काम विशेषले मात्रै जानु होला। अब चाहिँ अब जोर बिजोरको प्रणाली छ हैन, तैपनि अब समय यस्तो परिस्थिति भइरहेको कारणले गर्दाखेरि कोरोनाको यस्तो कहर चाहिँ अब बिगबिगी नै रहेको छ। काठमाडौँ, भ्याली, ललितपुर, भक्तपुरमै यस्तो चाहिँ धेरै नै बढिरहेको यो समय छ। हिजो मात्रै त्यत्रो बढेको छ, अब आज कति बढ्ने होला। त्यसैले चाहिँ अब कोरोना सँग चाहिँ अब डराएर बस्ने पनि अवस्था पनि छैन। डराएर मात्र बसिने हो भने अब घरबाट निस्किने भएन हैन। अब काम पनि त गर्नै पर्यो, सबै चाहिँ अब यताउता हिँड्नु पर्ने अवस्था पनि छ। तैपनि अब पहिला भन्दा पनि अलिकति बढी नै सुरक्षित, संयमित र सजग भएर चाहिँ अब बाहिर जाँदाखेरि हिँड्नु पर्ने अवस्था छ। त्यसैले उपासक उपासिकाहरू पनि अब अलिकति बिजी भएर अवश्य आउला हैन। अब धर्म देशनाको कार्यक्रम पनि अब जति सक्छ त्यति चाहिँ अब गर्दै जाउँला, त्यसमा चाहिँ कुनै भएन कुरा हैन। अब भन्दै पनि अब त्यो जोर बिजोर भइदा पनि अब बाहिर जाने अवस्था खासै छैन अहिले। त्यसैले पनि अब धर्म देशनालाई निरन्तरता नै दिने जस्तो गरी चाहिँ अब विषयवस्तुहरू त उठान गरिसकेको छु। अब सकेसम्म चाहिँ यो धर्म देशनालाई निरन्तरता दिँदै रहौँला। तैपनि अब चाहिँ अब समयले कस्तो चाहिँ अवस्था ल्याइदिन्छ अब त्यो अनुसार पनि हामीले गर्नुपर्ने अवस्था छ। र लकडाउनमा जस्तै अब चाहिँ 2 घण्टा 2.5 घण्टा जस्तो त नहोला, तैपनि अब जति 1 घण्टा भए पनि सकिएला हैन। आज पनि 1 घण्टा मात्रै गरौँ कि भने जस्तो लागेको थियो, अझै पनि अब 1.5 घण्टा त भइसक्यो। त्यसैले चाहिँ अब जस्तो सुकै भए पनि अब भगवान बुद्धको देशनाहरू यो चाहिँ अब उद्धवको चाहिँ ऐतिहासिक घटना भएको कारणले पनि अलिकति सुनाउनै पर्ला कि क्या हो। अब हिजो अस्तिसम्म त मैले चाहिँ अब जातक होइन, धम्पद होइन, त्यो सूत्र देशना गरिरहेको, त्यसलाई पनि उपासक उपासकले धेरै सुनिदिनु भयो, धेरै चाहिँ सेयर गरिदिनु भयो, धेरै चाहिँ मन पराइदिनु भयो हैन। त्यसैले तपाईहरुको लागि धेरै तपाईहरुलाई सबैलाई साधुवाद दिन चाहन्छु हैन। कतिले कमेन्ट गर्नुहुन्छ, कतिले लाइक गर्नुहुन्छ, कतिले कति सेयर गरिदिनु भयो हैन। र लकडाउनको समयमा उपासक उपासिकाहरूले पनि धेरै सुन्नुहुन्छ र यो लकडाउन अलिकति खुलिसकेपछि अलिकति सुन्ने पनि कम पनि हुने त्यस्तो सम्भावना पनि छ। र पहिला चाहिँ एकचोटि जोर बिजोर हुँदाखेरि अलिकति कम पनि भएको थियो, तर कम भन्दाखेरि धेरै कम पनि होइन। तैपनि अब कथा भनेको चाहिँ अहिले नसुन्दाखेरि पनि दिउँसो हैन, बेलुका जहिले सुन्दा पनि हुन्छ। त्यसैले तपाईहरुले शेयर गर्दाखेरि राम्रो हुन्छ। यो चाहिँ यो कपिलवस्तु हैन, हाम्रो नेपालको एउटा कपिलवस्तु, जहाँ त्यति बेला चाहिँ शाक्य कुल, शाक्य वंशका हैन क्षेत्रीय राजाहरू
शाक्य वंश भनेको चाहिँ क्षेत्रीयहरू हुनु के वास्तवमा चाहिँ अब हाम्रो ब्राह्मण क्षेत्रीय शुद्ध हैन भने जस्तै त्यो भनेको अनुसार हो हैन तर वास्तवमा मान्छेहरू त अब ठुलो सानो भनेको त आफ्नै चाहिँ यो चाहिँ कर्मले हुने हो त्यसरी जातले त्यसरी गोत्रले त्यसरी वंशले हुने त होइन तर त्यति बेला चाहिँ त्यस्तो थियो भनेर चाहिँ यो एउटा चाहिँ ऐतिहासिक चाहिँ देशना प्रस्तुत गर्न खोजेको र कपिलवस्तुमा तपाईँ जानुभयो भने त्यहाँ शाक्यहरू एउटै पनि भेट्नुहुन्न किन त भन्दाखेरि त्यति बेला हुइजु दबले त्यो शाक्यहरूलाई चाहिँ त्यति बेला तहस नहस बनाएको थियो के यही हुइजु दब हो त्यही भएर चाहिँ यो हुइजु दबले चाहिँ अब कस्तो गर्छ त अब फेरि हुन त उसलाई चाहिँ दास नै बनाइसकेको हो तर पनि फेरि राजकुमार भइहाल्यो अब उसले चाहिँ शक्ति भइसकेपछि त रगतले त्यो पिर्का सफा गर्छु त्यो आसन सफा गर्छु त्यसलाई शुद्ध पार्छु भनेर चाहिँ उसले संकल्प गरेको त्यो व्यक्तिले के मात्र गर्ला हैन त्यो पनि कुराहरू चाहिँ आउँछ पछि भोलिदेखि अलिकति यो पनि यो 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 कथा पनि यो चाहिँ अलिकति रोचक र घोचकै छ यो पनि अब कति षड्यन्त्रहरू हैन अब यो बन्डुल सेनापतिको आयो भने त धेरै रोचक छ यो कथा पनि त्यसैले तपाईहरुलाई सुनाइदिइहालौं भनेर चाहिँ अलिकति लामो छ हैन 2-3 भाग कति जाला 4 भाग पनि जाला तै पनि सुनाउनु चाहिँ अवश्य पर्छ तपाईहरुले सुनिदिनुहुन्छ त्यसको लागि धेरै धेरै साधुवाद छ आजको दिन सबैको जय होस् मंगल होस् कल्याण होस् र अन्तमा पुण्यानुमोदन गरौं सबैको कल्याण होस् ल साधु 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 इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सब मंगलं सबैको दिन मंगलमय होस् कल्याणमय होस्।